नेपालका तालहरू बारेमा केही जानकारी। राराताल नेपालको सबैभन्दा ठुलो ताल, मुगु जिल्लामा अवस्थित, समुद्र सतहदेखि 3200 मिटर उचाइमा अवस्थित, लम्बाइ 8 मिटर, चौडाइ 1.5 किलोमिटर, गहिराई 167 मिटर। एरारा राष्ट्रिय निकुञ्जले घेरिएको 2020 चैत्र 13 गते राजा महेन्द्रले महेन्द्र ताल नामाकरण, स्थानीय भाषामा कचौरा नामले सम्बोधन, पर्यटकीय रूपमा अत्यन्तै महत्त्वपूर्ण तिलिचो ताल, विश्वकै सर्वाधिक उचाइको ताल, मनाङ जिल्लामा अवस्थित, समुद्र सतहबाट करिब 4919 मिटर उचाइमा अवस्थित, लम्बाइ 4 किलोमिटर, चौडाइ 1.2 किलोमिटर र गहिरो 200 मिटर। स्थानीय भाषामा तिरिचो वा तिलिजो भनिने, अन्नपूर्ण र निलगिरी हिमालको मनोरम दृश्य, पर्यटकीय मनोरम वातावरण। फोक्सुङ्गो ताल नेपालको सबैभन्दा गहिरो ताल, निर्जीव तथा रिग्म ताल उपनाम, डोल्पा जिल्लामा अवस्थित, समुद्री सतहबाट करिब 3900 मिटर उचाइमा अवस्थित, वाई आकारको अथवा गुलेली आकारको, लम्बाइ 4.4, चौडाइ 1.6 र गहिराई 650 मिटर। से फोक्सुङ्गो राष्ट्रिय निकुञ्जले घेरिएको पर्यटकीय रूपमा अत्यन्तै मनमोहक गोसाइकुण्ड नेपालको रसुवा जिल्लामा अवस्थित, समुद्र सतहबाट करिब 4602 मिटर उचाइमा अवस्थित, हिन्दू र बौद्ध धर्म समुदायको प्रमुख आस्थाको केन्द्र। हरेक वर्ष जनै पूर्णिमाको दिनमा ठुलो मेला लाग्ने, विक्रमत 2007 रामसार सूचीमा सूचीकृत, त्रिशुली सन् 2007 रामसार सूचीमा सूचीकृत त्रिशुली नदीको उद्गम स्थल, धार्मिक पर्यटकीय रूपले चर्चित छोरोताल दोलखा जिल्लामा अवस्थित, समुद्र सतहबाट करिब 4580 मिटर उचाइमा अवस्थित, लम्बाइ 3 किलोमिटर, चौडाइ 1.2, गहिराई 135 मिटर। विस्फोटनको खतरामा रहेको, सन् 1997 5 वटा साइफन ल्याई पानी फाल्ने काम गरिएको, पर्यटकीय मनोरम वातावरण। फेवाताल कास्की जिल्लाको पोखरामा अवस्थित, तालको बिचमा ताल बाराई मन्दिर, माछा पुछेर अन्नपूर्ण हिमालको छाया देखिने, हर्पण र अधेरी खोलाको पानी सञ्चित, बैदम ताल उपनामले चिनिने। सन् 2016 सालमा रामसार सूचीमा सूचीकृत, अन्तर्राष्ट्रिय तथा बाह्य पर्यटकीय रूपले महत्त्वपूर्ण स्थान। रानी पोखरी काठमाडौँको रत्न पार्कको उत्तर र घन्टाघरको पश्चिममा अवस्थित, विक्रमसम्वत 1727 प्रताप मल्लले निर्माण गरेको, 180 मिटर लम्बाइ, 63 रोपनी जग्गामा अवस्थित, भाइटिकाको दिन र छठ पर्वको दिनमा मात्र खुल्ला गरिने, विशेष भाइ दाजुभाइ र दिदीबहिनी नहुनेले पूजा गर्ने, छोराको मृत्यु भएपछि शोकमग्न रानीलाई सम्हालिनको लागि स्थापना गरिएको, इन्द्रसरोवर मकवान जिल्लामा अवस्थित, कुलेखानी जलविद्युतको जलाशय निर्माण, मानव निर्मित नेपालको सबैभन्दा ठुलो ताल, तिनतिरबाट पहाडले एकतिरबाट बाँध बनाइएको, इन्द्र राज्य लक्ष्मी देवी शाहको सम्झनामा नामाकरण, ताल नजिकै मूर्ति पनि राखिएको, 20,000 ताल चितवन जिल्लामा अवस्थित, खगेरी नदीको पानी सञ्चित भई निर्मित, महेन्द्र राजमार्गबाट करिब 20,000 फिट दक्षिणमा अवस्थित, 150 हेक्टर क्षेत्रफलमा अवस्थित, विभिन्न किसिमका चराचुरुङ्गी पशुपन्छी र साइबेरिया समेत पाइने, पर्यटकीय रूपले महत्त्वपूर्ण। घोडाघडी ताल कैलाली जिल्लामा अवस्थित, हत्केला आकारको तालको छेउमा नै घोडाघडी मन्दिर, योगी नरहरि नाथले 2052 कपिल ताल नामाकरण गरेको, जैविक विविधता र सिमसार दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण, सन् 2003 रामसार सूचीमा सूचीकृत। भित्री मधेसमा बसोबास गर्ने जातिको नाम याद गर्ने तरिका, सूत्रमा दद बोरा माकुरा दराई दनवार बोटे राउटे माझी कुमाल राजी, विश्व सम्पदा सूचीकृत, नेपालका प्राकृतिक तथा धार्मिक स्थल सजिलो ट्रिकसहित, पशुपतिका छबाई बुद्ध शम्भु भक्त नारायण र हनुमान लुम्बिनीबाट चितवनको पाटन घुमेर सगरमाथातिर लागे भनेको, पशुपतिनाथ मन्दिर, बौद्ध स्तूप, स्वयम्भूनाथ, भक्तपुर दरबार, चागु नारायण, हनुमान ढोका, लुम्बिनी, चितवन राष्ट्रिय निकुञ्ज, पाटन,
त्यसै गरी सगरमाथा राष्ट्रिय निकुञ्ज छैटौँ राष्ट्रिय कृषि गणना 2068-69 अनुसार सबैभन्दा बढी कृषि योग्य जमिन भएका 5 जिल्लाहरू मोजा छ शिशु मोरङ झापा सर्लाही सिरा सुनसरी कुन खेलमा कति खेलाडीहरू बास्केटबलमा 5 जना नेटबल वाटर पोलोमा 7 जना बेसबलमा 9 जना फुटबलमा 11 जना क्रिकेटमा 11 जना हकीमा 11 जना पोलोमा 4 जना खोखोमा 9 जना रग्बी लिग फुटबलमा 13 जना ह्यान्डबलमा 4 जना आइस हकीमा 6 जना कर्लिङमा 4 जना भलिबलमा 6 जना राउन्डर्समा 9 जना एसिया महादेशको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भुटान र ठुलो भूपरिवेष्टित राष्ट्र कजाकिस्तान अफ्रिका महादेशको सानो भूपरिवेष्टित राष्ट्र चाड र ठुलो रुवान्डा हो युरोप महादेशको सानो बेलारुस र सरी ठुलो सबैभन्दा ठुलो बेलारुस र सानो भ्याटिकन सिटी हो दक्षिण अमेरिकामा सानो बोलिभिया र ठुलो पाराग्वे हो चामलको दानामा नेपालको नक्सा बनाउने व्यक्ति को हुन् तेज बहादुर पौडेल गोर्खापत्र हप्तामा 3 दिन कहिलेदेखि छापिन थाल्यो 2003 पुस 8 गते पहिलो पूर्ण साक्षरता जिल्ला ललितपुर पहिलो पूर्ण खोपयुक्त जिल्लाको नौपाल्पा महाकाली सम्झौता 12 धारा कोशी सम्झौतामा 18 धारा चाँदीको मुद्रा महेन्द्र मल्ल चारकुने मुद्रा प्रताप मल्ल लोकप्रिय मोबाइल गेम क्यान्डी क्रस सागाका डेभलपर कोन टमिकल फार्म नेपालमा विद्युतीय शब्दागृहको सुरुवात कहिलेदेखि गरियो 2072 माघ 10 गते राष्ट्रिय आविष्कार केन्द्रको अवधारणा ल्याउने व्यक्ति कोन महावीर कुन पहिलो विश्व किसान सम्मेलन काठमाडौँमा कहिले भएको थियो विग्रह 2073 जेठ 23 गते नेपाली नोटमा सगरमाथाको चित्र छाप्ने निर्णय कहिले गरियो विक्रम सम्वत 2063 माघ 25 गते फ्याटमेन्टभन्दा रिटेलको हेऱ्यो भने केही राष्ट्रिय दिवसहरू सेप्टेम्बर 8 विश्व साक्षरता दिवस सेप्टेम्बर 15 विश्व प्रजातन्त्र दिवस सेप्टेम्बर 16 विश्व ओजन तह संरक्षण दिवस सेप्टेम्बर 21 विश्व शान्ति दिवस सेप्टेम्बर 27 विश्व पर्यटन दिवस सेप्टेम्बर 29 विश्व मुटु दिवस अक्टोबर महिनामा पर्ने दिवसहरू अक्टोबर 1 अन्तर्राष्ट्रिय वृद्ध दिवस अक्टोबर 2 अन्तर्राष्ट्रिय अहिंसा दिवस अक्टोबर 9 अन्तर्राष्ट्रिय हुलाक दिवस अक्टोबर 15 अन्तर्राष्ट्रिय हात धुने दिवस अक्टोबर 17 अन्तर्राष्ट्रिय गरिब निवारण दिवस अक्टोबर 24 अन्तर्राष्ट्रिय युएनओ दिवस नोभेम्बर महिनामा पर्ने दिवसहरू नोभेम्बर 4 युनेस्को दिवस नोभेम्बर 9 स्वतन्त्रता दिवस नोभेम्बर 16 सहिष्णुता दिवस नोभेम्बर 17 विद्यार्थी दिवस नोभेम्बर 20 बाल दिवस डिसेम्बर महिनामा पर्ने दिवसहरू डिसेम्बर 1 एड्स दिवस डिसेम्बर 3 अपाङ्ग दिवस डिसेम्बर 7 नागरिक उड्डयन दिवस डिसेम्बर 9 भ्रष्टाचार विरुद्धको दिवस डिसेम्बर 10 मानवाधिकार विरुद्ध दिवस डिसेम्बर 11 पर्व दिवस डिसेम्बर 18 आप्रवासी दिवस नेपालमा मोबाइल एप्सबाटै राजधानी फारम पढ्न सक्ने व्यवस्था कहिलेदेखि सुरु भएको 2073 पुस 19 मङ्गलबारबाट कुलमान घिसिङले कहिलेदेखि पोखरा लोडसेडिङ मुक्त भनी घोषणा गरिएको 2073 पुस 19 गते नेपालमा हाल कति प्रजातिका चरा पत्ता लागेका छन् 886 अन्तर्राष्ट्रिय वेस्ट इन्टरप्राइजेस अवार्ड कुन ब्याङ्कले प्राप्त गरेको छ विवर सोसाइटी डेभलपमेन्ट युरोप बिजनेस एसएफले कसलाई म्यानेजर अफ द इयरबाट सम्मानित गरेको झलक प्रसाद अखनाल यस वर्षको भैरव पुरस्कार नेपालमा कतिवटा विश्वविद्यालय स्वास्थ्य प्रतिष्ठानहरू स्थापना भइ कार्यान्वयनमा आएका छन् 9 विश्वविद्यालय 4 स्वास्थ्य प्रतिष्ठान डिफ्रेन्टली एबल आइडल देशहरूको बन्न सफल भएको छ रमेश खत्री सरस्वती संसार कसको कृति हो नियात्राकार जीवलामी छाने
नेपाल टेलिकमले कहिलेदेखि पोस्टपेड मोबाइलमा चौथो पुस्ताको मोबाइल सेवा 4G सुरु गरेको 2073 पुस 17 गतेदेखि समुद्र क्षेत्र भ्रमण गर्ने पर्यटकको सङ्ख्या सन् 2015 को तुलनामा सन् 2016 कति प्रतिशत वृद्धि गरेको थियो 33.6% नारायण गोपाल नेपालमा सबैभन्दा बढी कुष्ठरोग भएको जिल्ला कुन हो सिराहा ऐतिहासिक मकै पर्वको नायकको कृष्णलाल अधिकारी पाटनको कृष्ण मन्दिर अङ्कित कति रुपियाँको नोटमा छ रु 20 नेपालको सबैभन्दा ठुलो भन्सार टाँका कुन हो वीरगन्ज वैज्ञानिक जीवन तालिकाको निर्माण कसले गरेका थिए एडमन्ड हाली क्रिश्चियन धर्मको सबैभन्दा ठुलो पवित्र स्थल कहाँ हो जेरुसलम राष्ट्रिय निजामती दिवस 2073 को नारा के थियो सेवा मैत्री प्रशासन सङ्घीयतामा सुशासन नेपाललाई कहिले गणतन्त्र घोषणा गरियो 2065 जेठ 15 गते एउटा रुखले दैनिक सरदर कति अक्सिजन उत्पादन गर्दछ 2.7 केजी लिच्छवीहरू कुन वंशका थिए सूर्यवंशी क्षेत्री 20 वर्षसम्म तिब्बतको शरणमा बस्ने नेपाली राजा को थिए नरेन्द्रदेव रुसी साम्राज्य रुसी क्रान्तिको बेला बोल्सेभिकको नेतृत्व गरेका लेनिनको पुरा नाम के हो भ्लादिमिर इलिच लेनिन पारिजातले लेखेको सिरिजको फुल नामक कृतिलाई कुन नाम दिए अङ्ग्रेजीमा अनुवाद गरिएको छ द ब्लु मिमोसा टौ द काठमाडौँ पर्छ खौ द कहाँ पर्छ सुर्खेतमा लिगु नदीको उद्गम स्थल कहाँ हो रोलबालिङ हिमाल सबैभन्दा बढी जनसङ्ख्या वृद्धि भएको देश कुन हो केन्या हालका 14 दलाई लामा तेन्जिङ ग्याल्सो हुन् भने 13 दलाई लामाको हुन् युक्तेन ग्याल्सो रागिनी उपाध्याय केसँग सम्बन्धित चित्रकला गाइनीले विवाहमा अनिवार्य रूपमा गाउनुपर्ने गीत कुन चाहिँ मलाई बता नेपालको पहिलो महिला प्रहरी को हुन् सावित्री उपाध्याय सिटी अफ इन्जोय भने कुन सहरलाई चिनिन्छ कलकत्ता लाली गुराँसलाई राष्ट्रिय फुलको मान्यता कहिले दिएको विक्रम सम्मत 2019 असार 27 मा मानवनिर्मित प्रथम मुटुको नाम के हो जार्विक 7 प्रेमचरो नामले चिनिने हास्य कलाकारको हुन् नारायण त्रिपाठी नेपालमा शिकार खेल्न प्रतिबन्ध लगाइएको जिल्ला कति छन् 19 वटा झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिन्छ बागलुङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ 106 वर्ग किलोमिटर नेपालमा सबैभन्दा ठुलो फलाम खाने कहाँ रहेको छ फुलचोकी डाँडा नेपालको सबैभन्दा होचो भाग कुन हो झापाको किचनाकलन जैविक सूचना केन्द्र नेपालको कुन जिल्लामा रहेको छ चितवन चुनारको लागि प्रसिद्ध जिल्ला कुन हो सिन्धुली पहाडको अध्ययन गर्ने शास्त्रीलाई के भन्छ ओरोलोजी नेपालमा कति प्रकारका लाली गुराँस पाइन्छन् 32 प्रकारका गेनिमेडी कुन ग्रहको उपग्रह हो बृहस्पति वाणिज्य महासागरका नामले चिनिने महासागर कुन हो आन्ध्र महासागर काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो जुगल हिमाल अमेरिका कुन देशको उपनिवेशबाट स्वतन्त्र भएको बेलायत म मरे मुलुक डुबेको छैन तर भीमसेन मरे मुलुक डुबेको छ यो भने कसको राजा रणबहादुर शाह नेहरू पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली कुन तुलसी मेहर श्रेष्ठ सन् 1977 राजा मानदेवले चलाएको मुद्रालाई के भन्छ मानङ एक्सरेको आविष्कारको हुन् रोइन्सन जन्ममृत्यु विवाह वर्षसरा जस्ता व्यक्तिगत घटनाको दर्ता गर्ने चलनको सुरुवात नेपालमा कहिलेबाट भएको विक्रम सम्वत 2034 वैशाख 1 गते संयुक्त राष्ट्र सङ्घको महासभाको पहिलो बैठक सन् 1946 जनवरी 10 मा कुन स्थानमा बसेको थियो वेस्ट मिनिस्टर बेलायत सन् 2014 को विश्वकप ट्रफी नेपालमा कहिले प्रदर्शन गरिएको थियो विक्रम 2070 पुष 6 गते कुटोर शब्दको पर्यायवाची रास हुन्छ भने विपरीत अर्थको के हुन्छ थोरै नोबेल शान्ति पुरस्कारको इतिहासमा सबैभन्दा कम उमेरमा पुरस्कार पाउने युवतीको हुन् मलाला युसुफजाई 17 वर्षीय रातो ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ मङ्गल उत्तरी ध्रुवीय महासागरका नामले चिनिने महासागर कुन हो सुमेरु महासागर सबैभन्दा धेरै गाविस भएको जिल्ला मनाङ हो भने सबैभन्दा थोरै गाविस भएको जिल्ला मनाङ हो भने सबैभन्दा धेरै बढी गाविस भएको जिल्लाको 70 114 वटा प्रथम विश्वयुद्धको क्रममा कतिजना नेपालीले भिक्टोरिया क्रस पाएका थिए 2 जना शनिबार बिदा दिने चलन
कुन प्रधानमन्त्रीले चलाएका हुन्, भीम शमशेर अन्तदेखि सुरु उपन्यासका लेखक हुन्, केशवराज भण्डारी नेपालमा नेपालमा राष्ट्र ब्याङ्क गभर्नरको पदावधि कति हुन्छ, 5 वर्ष दुधबाट दही बन्न कुन भिटामिनले सहयोग गर्दछ, ल्याक्टो बेसिलस नेपालमा कतिवटा सिमसार क्षेत्रलाई रामसार महासन्धिले सूचीकृत गरेको छ, 9 वटा सारका सदस्य राष्ट्रमध्ये संस्थापक राष्ट्र कुन होइन, अफगानिस्तान डेङ्गु रोग कुन रोग कुन केबाट लाग्छ, एन्डिज एजेन्टाई नामक लामखुट्टेको टोकाइबाट त्यागीको पर्यावाची शब्द जोगी हो भने विपरीतार्थी के हो, संसार हालै सम्पन्न आइसिसी विश्व क्रिकेट लिग डिभिजन 3 प्रतियोगिताको विजेताको को नेपाल जिउँदो चरा समाति बेचबिखन गर्ने जाति चिडीमार हो, धोबी पेसा अप्नाएको नेवार जातिलाई मगैया भनिन्छ, बच्चा जन्मेपछि उसको खुट्टामा नेवारी मुसाको बलि दिने घुमन्ते जाति बन्जारा हो, घाँस काटेर जीविकोपार्जन गर्ने जाति धरियाना हो, साझा पत्नीको चलन भएको जाति निम्बा हो, शुभ कार्यमा कहार गीत गाउने जाति कहार हो, राईले अछुत जाति नारी विवाह गरी ल्याएर जन्मेका छोराछोरीहरू छितारी जाति हुन्छन्, डोल्पा जिल्लाका मगरहरूले बोल्ने भाषालाई काइके भनिन्छ, तारो हान्ने प्रतियोगिता भएको जाति मनाङे हो, केटी भगाएपछि माफी माग्नुपर्ने चलन 12 गाउँले जातिमा छ, पूर्वका मानिस भनेर शेर्पाहरूलाई चिनिन्छ, विवाहमा कालो छाता अनिवार्य रहेको जाति राई हो, विवाहमा दुलहीलाई विषको प्याला दिने चलन जाति थारू जातिमा रहेको छ, तोरनल पर्व थकाली जातिको पर्व हो, मृत्यु संस्कारमा 108 बत्ती बाल्ने मेगा संस्कार भएको जाति तामाङ हो, प्रजाजाति भनेर चिनिने जाति चेपाङ हो, विवाहमा दुलही दुला दुलहीको टाउको ठोकाउने जाति चेपाङ हो, चिउरीको बोट दाइजो दिने जाति चेपाङ हो, बहुपति प्रथा प्रचलित जाति डोल्पो हो, मानिस मरेपछि लास काटेर गिद्धालाई खुवाउने जाति डोल्पो हो, मान्छे मरेपछि लासलाई भित्तो बोलेर बाहिर निकाल्ने जाति लेप्चा हो, माइलो सन्तानलाई भिच्छु बनाउने जाति लोपा हो, लतार्ने विवाह प्रचलनमा रहेको जाति छन्त्याल हो, छोरी ज्वाइँले अंश पाउने जाति मतुवाली छेत्री हो, शेर्पा जातिको धर्म ग्रन्थ फोगी हो, धर्मको मर्नेको नाममा चौतारा बनाउने जाति थामी हो, मङ्सिरमा मात्र विवाह गर्ने जाति थामी हो, मधेसको लिम्बू भनेर चिनिने जाति धिमाल हो, पाथिभरा प्रजा भनिने जाति जिरेल हो, हिमाल विवाहमा सिन्दुर साटासाट गर्ने जाति झाँगड हो, सिउँडीको बोटको पूजा गर्ने जाति मेचे हो, विश्व रेड क्रस दिवस कहिले मनाइन्छ, मे 8 सबैभन्दा कम धान उत्पादन हुने जिल्ला कुन हो मनाङ, 18 शिखर सम्मेलनको नारा के रहेको थियो, शान्ति र समृद्धिका लागि गाउँ एकता, नेपालले बिमस्टेकको सदस्यता कहिले लियो, 2004 फेब्रुअरी 8 सबैभन्दा कम धान उत्पादन हुने जिल्ला कुन हो मनाङ, 18 शिखर सम्मेलनको नारा के रहेको छ, शान्ति र समृद्धिका लागि गाउँ एकता, नेपालले बिमस्टेकको सदस्यता कहिले लियो, 2004 फेब्रुअरी 8 विश्व रेड क्रस दिवस कहिले मनाइन्छ, मे 8 अन्तरिक्षमा पठाइएको प्रथम मानव निर्मित उपग्रह कुन हो स्पुतनिक 1 चन्द्रमाको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ सेलेनोग्राफी वर्तमान संविधानमा कतिवटा मौलिक हक थपिएको छ 10 नेपालको दोस्रो प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ रङ्गनाथ पौडेल न्याय गर्ने राजा भनेर कुन राजालाई चिनिन्छ रामशाह स्वतन्त्र भारतका प्रथम राष्ट्रपतिको हुन् डाक्टर राजेन्द्र प्रसाद
नेचर इज फार बेटर देन सिभिलाइजेसन. यो भनाइ कसको? रुसो. सार्क राष्ट्रले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? 3%. दक्षिण अफ्रिकामा भइदिएको घाँसे मैदानलाई के भनिन्छ? पम्पाच. ट्रली बस कुन देशको सहयोगमा निर्माण भएको? चिन. केन्द्रीय बैङ्क नभएको राष्ट्र कुन हो? पानामा. भारत र चिन दुवैलाई छुने प्रदेश कुन कुन हुन्? 1 प्रदेश बागमती प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश. विलासी राजा भनेर कुन राजालाई चिनिन्छ? प्रताप मल्ल. औद्योगिक क्रान्ति कुन देशमा भएको थियो? बेलायत. रणबहादुर शाहको हत्या गर्ने उनका भाइ को हुन्? शेरबहादुर शाह. दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने प्रथम राष्ट्र कुन हो? इटाली. म्याग्ना कार्टाको दस्तावेजमा हस्ताक्षर कहिले भयो? सन् 1215 जुन 15 अम्लेखगञ्जको इतिहास नाम के रहेको छ? ऐतिहासिक नाम के रहेको छ? भिक्षाघोरी. माथिल्लो सगरमाथा भनेर कुन कुन जिल्लालाई चिनिन्छ? खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बु. उत्तर र दक्षिण कोरियाको सीमारेखालाई के भनिन्छ? 38 प्यारालल. सेसेल्स कुन महादेशको सबैभन्दा सानो राष्ट्र हो? अफ्रिका. समुद्रको गहिराई नाप्ने एकाइलाई के भनिन्छ? फेदम. विकासवादी सिद्धान्तका प्रतिपादक को रहेका छन्? चार्ल्स डार्विन. सबैभन्दा कम औषध घनत्व भएको ग्रह कुन हो? शनि ग्रह. नेपाल अधिराज्यको संविधान 2015 कहिले जारी भयो? विक्रम 2015 फागुन 2 गते. भारतमा स्वतन्त्रता दिवस कहिले मनाइन्छ? अगस्त 15. अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8. नेपालले फिफाको सदस्यता कहिले लियो? 1972. सार्क राष्ट्रमा भ्याट लागू गर्ने प्रथम राष्ट्र कुन हो? पाकिस्तान. कपडामा अखबार समाचार छाप्ने राष्ट्र कुन हो? स्पेन. 13 लेखकद्वारा लेखिएको कृतिको कुन हो? आरोहण. चन्द्रमा पृथ्वीबाट कति दूरी टाढा रहेको छ? 384,400 किलोमिटर. मुलुकी संहिता ऐन 2074 कहिलेदेखि लागू भयो? विक्रम 2075 1 गते. पहिचान सम्मान 2020 कसलाई प्रदान गरियो? खगेन्द्र चन्द्रौला. स्यार्पू ताल कुन जिल्लामा अवस्थित रहेको छ? रुकुम पश्चिम प्रदेश नम्बर 5 कतिवटा स्थानीय तह रहेका छन्? 109 फादर अफ एक्सपेरिमेन्ट भनेर कसलाई चिनिन्छ? आर्किमिडिस. हालसम्म नेपाल भ्रमण गर्ने युएनका महासचिव कति छन्? 5 दक्षिण सुडानलाई युएनओको सदस्यता प्रदान कहिले गरियो? 2011 जुलाई 14 पासाङ लामा शेर्पाले कहिले सगरमाथाको सफल आरोहण गरिन्? विक्रम 2050 वैशाख 10 गते. नेपालको कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? पर्सा राष्ट्रिय निकुञ्ज. तारा 1077 7B के नामकरण गरिएको छ? लालीगुराँस. गेटवे अफ नेपाल भनेर कुन ठाउँलाई चिनिन्छ? वीरगन्ज. भारतका बहालवाला राष्ट्रपतिको नाम के हो? रामनाथ कोविन्द. नेपालको पारमाणविक समय ग्रिनविच भन्दा कति चलाग्छ? 5:45 भिजिट नेपाल 2020 मनाउने निर्णय कहिले भएको? 2074 27 गते. नेपालको खेलकुद क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन हो? पल्सर स्पोर्ट अवार्ड. देशकै ठुलो कर्णाली प्रदेशको क्षेत्रफल कति प्रतिशत? 20.5% युरोपको कारखाना भनेर कुन राष्ट्रलाई चिनिन्छ? बेल्जियम. मुना र मदन कीर्तिका लेखकको हुन्? जानकी प्रसाद श्रीमाल. सबैभन्दा धेरै पटक फिफा वर्ष खेलाडी घोषित भएका व्यक्तिको हुन्? लियोनल मेसी. नेपालको संविधान 2072 अनुसूची 2 के को व्यवस्था गरिएको छ? राष्ट्रिय गान. नेपालमा भूकम्प सुरक्षा दिवस कहिलेदेखि मनाउन सुरु गरियो? विक्रम 2055 माघ 2 गते. मुसलमानहरू दिनमा कति पटक नमाज पढ्छन्? 5 पटक. राष्ट्रिय परिचय पत्र पाउने पहिलो नेपाली को हुन्? भगवती देवी भण्डारी. विश्वको 6 राष्ट्रिय शिखर सर्वोच्च शिखर कुन देशमा पर्दछ? नेपालको मकालु. हिस्ट्री अफ नेपाल कृतिका लेखकको हुन्? डेनियल राइट. प्रसिद्ध देउती भोजी मन्दिर कुन जिल्लामा पर्दछ? सुर्खेत. अन्तर्राष्ट्रिय न्यायाधीशहरूको पदावधि कति वर्षको हुन्छ?